तपाईलाई भिडियो मार्फत नै मुक्तिनाथको दर्शन गराउँदैछौँ। तपाईले पनि भिडियो हेरेर मजा लिनुहोला। यो ठाउँबाट चारैतिर तपाईले हिमाल देख्न सक्नुहुनेछ र हिमालको फेदमा मुक्तिनाथ मन्दिरको दर्शन पनि गर्न सक्नुहुनेछ र तपाईले यो ठाउँमा राम्रो तरिकाले गाडीमा आउन सकिन्छ र बाइकमा पनि आउन सक्नुहुन्छ, बसमा पनि आउन सक्छ, प्राइभेट कारमा पनि आउन सक्नुहुनेछ र यो ठाउँमा आउँदाखेरि जुमसुममा आएर बास बसेर यहाँ मुक्तिनाथ दर्शन गर्न सक्नुहुनेछ। हामी पनि त्यही जुमसुममा बसेर बिहान 5 बजी हिँडेर मुक्तिनाथ देवीको मुक्तिनाथ मन्दिरको दर्शन गरेर हामी फर्किँदैछौँ। तर नेपालको अत्यन्तै राम्रो ठाउँ छ। यो नेपालको राम्रो ठाउँहरू तपाईहरुले पनि आएर घुमेर आफ्नो फेसबुक टिकटकमा लगाएर तपाईले हाम्रो देशको ठाउँहरू प्रचार प्रसार गरेर विदेशी पर्यटनहरू भित्राउनमा तपाईले पनि ठूलो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। यो भिडियोले तपाईलाई आउनको लागि केही हदसम्म सहयोग गर्नेछ।